दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु एउटा नयाँ अनि फरक कुराकानीको साथमा तपाईँहरूमा आज उपस्थित भएको छु म सुमन। दर्शकवृन्द, निर्भीक तामाङको चर्चा बिस्तारै सेलाउँदै गयो, त्यसकारण आज हामी पुनः निर्भीक तामाङको चर्चा किन सेलाउँदैछ, अहिलेसम्म फललाई अनुसन्धान किन हुन सकेन भन्ने विषयमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति हामीसँग एनोकजी हुनुहुन्छ र कुराकानीको साथमा म सुमन श्रेष्ठ तपाईँहरूमा आज उपस्थित भएको छु। आउनुहोस् कुराकानी सुरु गरौँ। एनोकजी स्वागत छ, नमस्कार यहाँलाई। धन्यवाद छ, यसरी आफ्नो दुई चार शब्द राख्न पाउँदा धेरै खुसी महसुस गरिरहेको छु। जस्तो कि सर, तपाईँ लामो समयदेखि सामाजिक सञ्जालमा सक्रिय हुनुहुन्छ, योभन्दा अगाडि पनि निर्भीक तामाङको विषयमा हामीले धेरैवटा कुराकानीहरू गरिसकेका छौँ। समयको त्यो यो ड्युरेसन लम्बिँदै जाँदा अथवा समय अवधि लम्बिँदै जाँदाखेरि निर्भीक तामाङको चर्चा जुन थियो सुरुवाती चरणमा भेटिने आशा थियो त्यो बिस्तारै मर्दै गयो। अब सरकारले पनि सम्भवतः मायामारीको हुनसक्छ, खोजी कार्य सुस्त भयो, परिवारको फोन उठ्न छोड्यो, अनुसन्धानकर्ताहरूले हाम्रो फोन उठाएनन् भन्दा परिवारले पटक पटक हामीलाई चाहिँ यो गुनासो पनि गरिराखेको अवस्था छ। यो समग्र निर्भीक तामाङको घटनालाई सुरुवातदेखि अहिलेसम्मको अवस्थामा हेर्दै गर्दाखेरि कसरी विश्लेषण गर्नुहुन्छ एनोकजी तपाईँ? अब सुरुदेखि मैले त्यो घटनाक्रमहरू हेर्दैछु, विषयवस्तुहरू हेर्दैछु। हजुर, त्यो कन्टेन्टहरू जुन प्रकारले ट्रेन्डिङमा गइरहेको थियो अहिले तपाईँले भने जस्तै सुस्तरी घट्दै गइरहेको छ। यसको मतलब जनचासो पनि कम भयो, अथवा विविध कारणहरू हुनसक्छन् जुन कारणले चाहिँ नि आज निर्भीक तामाङको विषयवस्तु ठप्पै बन्द भइरहेको छ। जस्तो उदाहरणको लागि चाहिँ नि त्यही बच्चा हराएर चाहिँ भारतमा समेत खोजी गरेको कुराहरू छ। भारतमा समेत चाहिँ कुनै एउटा व्यक्ति बच्चाले यस्तै अनुहार भएको बच्चा, यहाँनिर तिल भएको बच्चा चाहिँ भेटियो, यहाँनिर बोलेको थियो भन्ने अर्थ छ। त्यस कारणले गर्दाखेरि विभिन्न ढङ्गले बालबच्चाहरू हराइरहेका थिए हिजोको समयमा, आज पनि हराइरहेका छन्, भविष्यमा पनि हराउन सक्छन्। त्यस कारणले गर्दा हामीसँग उच्च स्तरीय संयन्त्र चाहे राज्यको तर्फबाट हुन्छ, चाहे चाहिँ अभिभावकको तर्फबाट अथवा स्कुल क्षेत्रबाट नै आज किडन्याप हुन सक्ने सम्भावना छ, बोरामा हालेर लग्ने सम्भावना छ। जनतालाई, अभिभावकलाई, सरकारलाई, सम्पूर्ण मिडियाकर्मीलाई सचेत गराउनु पर्छ जस्तो लाग्छ। जस्तो कि अहिले निर्भीक तामाङको परिवारको पीडामा त घाउमा मलम लागेको अवस्था त होइन, तर पनि तपाईँले पनि भन्नुभयो कि निर्भीक तामाङको चासो चाहिँ हेर्ने दर्शकहरूमा पनि बिस्तारै घट्दै गयो, खोज्नेहरूमा पनि त्यो निराशा बढ्दै गएको अवस्था छ। किन चाहिँ यो किसिमको अवस्था आयो, किन यस्तो भयो? पहिले परिवारको घाउमा मलम लागेको अवस्था त होइन नि, जनताले किन अहिले चाहिँ निर्भीक तामाङपछि प्रति शुभेच्छा कम राख्न थाल्यो जस्तो लाग्छ? पहिले चाहिँ जुन मूलधारको मिडियाकर्मीहरू लागि पर्यो, त्यो मूलधारको मिडियाकर्मीहरूले चाहिँ नि तपाईँको एक ढङ्गले विश्लेषण गर्यो, चाहिँ नि उहाँहरू चाहिँ पक्कै सिद्धिएको हो कि चाहिँ यहाँनिर लास पनि गनाइसक्यो कि भन्ने ढङ्गले चाहिँ खोजी कार्य गर्यो, त्यसले कुनै किसिमको निष्कर्षमा पुग्न सकेन। किनभने चाहिँ त्यहाँनिर जुन प्रकारको अध्ययन अनुसन्धान हुनुपर्ने थियो सरकारको तर्फबाट, त्यो अनुसन्धानको लागि पर्याप्त आधारहरू भएन। अर्को ढङ्गले चाहिँ नि निर्भीक तामाङ भेटिन्छ भनेर भारतबाट ल्याइएका विभिन्न बाबाहरू पनि प्रयोग भयो र ललितपुरको चाहिँ नि एकदमै नाम चलेको चाहिँ नि शिवशक्ति बाबाको पनि त्यहाँ प्रेडिक्सन भयो। अनि त्यो प्रेडिक्सन अनुसार चाहिँ के देखियो भन्दाखेरिमा उहाँ जीवितै रहेको, कोही व्यक्तिको रोबरीमा राखिएको, अथवा उहाँलाई चाहिँ गुमनाम बनाइएको, अथवा त्यसलाई चाहिँ लुकाएर राखेको, जस्तो यस्तो इन्डाइरेक्ट रूपमा आएको मेसेजले गर्दा फेरि एकचोटि ट्रोलमा त गइसकेको थियो, चर्चामा आइसकेको थियो। अहिले सुनसान चाहिँ के कारणले भएको भन्दामा वास्तवमा निर्भीक तामाङ शब्द नै तामाङ रहेछ, तामाङ भएको कारणले तामाङ समुदायको नेपाल तामाङ गेदुङ होइन, तामाङ गेदुङ इजरायल छिङदोजे परिवार लगायतकाहरू चाहिँ चुप बसिरहेको देखेछ। भर्खरै मैले चाहिँ छिङदोजे परिवार जुन उपत्यका व्यापी तामाङ समुदाय जागरणको अभियानमा लागेको समूहको चाहिँ उपाध्यक्षलाई पनि मैले कल गरेँ, चाहिँ हामी अब समुदायको मानिसहरूले पनि केही कुराहरू गर्नु पर्यो, त्यहाँ राहत वितरण चाहिँ उहाँहरूको सेन्टिमेन्टमा एम्पेथिसाइज गर्ने भन्दा पनि अझै किसिमको कति गहिराईमा त्यो स्टोरीलाई प्लटिङ गराएर
अझै किसिमको खोज र अनुसन्धान गर्न सकिन्छ, ताकि त्यो सदस्य एउटा तामाङ सदस्यको मात्र परिवारको सवाल छैन, समस्त 3 करोड जनताको छोराछोरीको सवाल छ। भोलि यो घटना हुन नदिउँ भन्ने हिसाबले गर्दाखेरि हुन्छ म कल गर्छौँ भरे हामी त्यहाँनिर चाहिँ नि अब इलाममै जानुपर्छ भन्ने पनि कुरा गरिराख्नु भएको छ। अनि त्यस कारणले गर्दा यहाँनिर अब यहाँ घेदुङसँग चाहिँ लगायतका विभिन्न किसिमको म तामाङ चलचित्र कर्मी निर्देशक सँग पनि कुरा गर्ने प्लानिङ चाहिँ गरिरहेका छौँ। त्यस कारण त्यहाँनिर गएर अर्को किसिमको चाहिँ नि अर्को किसिमको प्रोबेटिक डिस्कभरी हुन्छ, रातको 12 बजे खोजेर हुन्छ कि दिनको 12 बजे खोजेर हुन्छ कि, आध्यात्मिक आत्मिक सबै किसिमको संयन्त्र प्रयोग गरेर एक किसिमको निष्कर्षमा पुर्याउने प्लान छ पत्रकारजी। जस्तो कि तपाईँलाई के लाग्छ सर, अहिलेसम्मको अवस्था हेर्दै गर्दा उनी हराएको करिब करिब 100 दिन पुग्न लागिसक्यो अथवा नागि पनि सक्यो, यो 100 दिनसम्म नभेटिएको निर्भीक तामाङ अब भेटिन्छ भन्ने आशा छ त सर? अब के छ भन्दामा जानेर श्वास छ हजुर, त्यहाँनिर जानेर लास छ, त्यसको छुट्टै छुट्टै विश्लेषण हुन्छ। त्यो छुट्टै छुट्टै विश्लेषण भने के हो भने श्वास छ भने जीवित भन्ने प्रमाणित हुन्छ, लास छ भने मरेको भन्ने प्रमाणित हुन्छ। तर यहाँनिर दुवै कुरा देखिएन, श्वास प्रश्वास छैन भनेपछि कुनै किसिमको बडी हामीले नभेटेको कारण त्यहाँ श्वास पनि छैन, अर्को कुरो पुग्न सकेको अनि लास पनि नभेटेको कारण मृत घोषणा गर्न त मिल्दैन। भरे गएर चाहिँ नि सांस्कृतिक चाहिँ विधि छ नि, सांस्कारिक विधि अनुसार घेवा गर्ने चलन पनि छ, अनि घेवा गरिहाल्यो भने पनि फेरि तपाईँको भोलि त्यो बच्चा फर्केर आयो भने समाजले त्यो बच्चालाई स्वीकार गर्दैन। त्यस कारणले गर्दा अहिले तुरुन्तै मृत घोषणा गर्ने मेडिकल्ली चाहिने डेथ सर्टिफिकेट दिने अधिकार पनि मिडियाकर्मीलाई छैन र अन्य कुनै किसिमको संयन्त्रलाई छैन। त्यसै कारणले गर्दाखेरि श्वास र लास नभएसम्म हुने अध्ययनलाई खोज भन्छ। त्यस कारणले खोज र अनुसन्धान जुन राज्यको तर्फबाट मिडियाकर्मीको तर्फबाट सम्पूर्ण नागरिक र सचेत चाहिने समाजको तर्फबाट भइरहेको छ हुनुपर्छ, यसको लागि अझै गहिराईमा पुग्नुपर्छ जस्तो लाग्छ सर। परिवार उहाँको परिवारले मलाई निरन्तर रूपमा हामीसँग सम्पर्कमा हुनुहुन्छ, उहाँको हजुरबुवाले हामीलाई पटक पटक फोन गरेर काहीँ कतैबाट केही कुराहरू आएन, प्रहरीले पनि हाम्रा कुराहरू सुन्न छोडे, हामीले फोन गर्दा फोनहरू उठाउन छोडियो, अब परिवारमा सबै निराश छन्, छोरा बोल्न छोड्यो, छोरी बुहारी बोल्न छोड्यो, सबैजना डिप्रेसनमा छौँ भन्न उहाँले पटक पटक भनिराख्नु भएको छ। अब यसमा मलम लगाउने जिम्मेवारी कसको त, सरकारले त सकेन, अब त्यहाँको स्थानीय प्रशासनले गर्नुपर्थ्यो, त्यो त सकेन, कसले लगाउँछ त अब यो स्थानीय परिवारले सकेन, स्थानीय संयन्त्रले आएन, तर समाज त छ, उहाँहरू जुन कम्युनिटीबाट उभिनु भएको छ, तामाङ समुदाय देश विदेशमा पनि यो भिडियो हेरिराख्नु भएको होला, उहाँहरूले चाहे 2-4 पैसा डोनेट गरेर हुन्छ के गरेर हुन्छ, त्यो सञ्चार प्रक्रियामा चाहिँ नि तपाईँको त्यो ठाउँमा जाने, एक्सप्लोर गर्ने, त्यहाँ अझै किसिमको गहिराएको कुराहरू पत्ता लगाउनको निम्ति चाहे आम तामाङ समुदायको जसरी प्रशान्त तामाङलाई चाहे इन्डियन आइडल बनाएको थियो, बुद्ध लामालाई चाहिँ नेपाली स्टार बनाएको थियो, त्यस्तो त्यस्तो किसिममा काम गर्न सक्छ भने तामाङ समुदायले कन्ट्रिब्युट गर्यो भने निर्भीक तामाङको विषयले कन्क्लुजनमा पुर्याउन सक्छ कि जीवित छ भने पनि कसरी कन्ट्रिब्युट एउटा किसिमको चाहिँ तामाङ समुदायले अब सरकारले पत्ता लगाउन नसकेको, स्थानीय प्रशासनले प्रहरी प्रशासनले पत्ता लगाउन नसकेको कुरालाई एउटा तामाङ समुदायको कन्ट्रिब्युसनले कसरी उनी भेटिन सक्छ, अथवा उनको बारेमा कसरी आशा पत्ता लाग्न सक्छ, अथवा उनको श्वास अथवा लासको पत्ता लाग्न सक्छ, कसरी चाहिँ त्यो कन्ट्रिब्युसन गर्ने त तपाईँले ठ्याक्कै स्पष्ट? अब यो चाहिने एउटा सोसियल एङ्गलबाट हेरौँ, सामाजिक एङ्गलबाट हेर्दा जुन किसिमको चाहिँ एउटा भातृत्वको भावना छ यो चाहिँ नि तामाङ समुदायमा एकदम एग्रेसिभ देखिन्छ। जसरी चाहिँ नि तामाङ समुदायका चाहिँ नि दाजुभाइ दिदीबहिनीहरूले चाहिँ दिदीबहिनी दाजुभाइ विवाह गरिरहेको छन् भन्ने केसमा जुन प्रकारले घटनाक्रम यस्तरी चाहिँ आकाशे चुल्यो कि तपाईँको चाहिँ आन्दोलन गरेर काठमाडौँ उपत्यका ठप्प बनाइदियो हजुर, भनेपछि यस्तो किसिमको स्वाभिमान, यस्तो किसिमको चाहिँ नि पहिचान र स्वाभिमान विरुद्ध बोल्दा यस्तो हुन्छ भने यहाँ त मान्छे हराएको केस छ, यसमा झन् कति गम्भीर भएर सोच्ला। त्यस कारण अस्तित्व पहिचानको लागि तामाङ समुदायहरू लडिरहन्छन्, यो केसमा कुनै एउटा तामाङ समुदायको व्यक्तिले गरेको कन्ट्रिब्युसनले
अथवा देश विदेशमा रहेका सम्पूर्ण आम तामाङ जातिका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यसै मिडियाबाट हेरिराख्नु भएको छ भने त्यस विषयमा चाहिँ केही खोज अनुसन्धानको निम्ति चाहिँ सपोर्ट गरेर डोनेट गरेर फ्यामिलीलाई अझै किसिमको चाहिँ मोरल इथिकल सोसियल फाइनेन्सियल सपोर्ट पुग्छ भने यही विषयवस्तुलाई प्लटिङ गर्न स्टडी गर्न रिसर्च गर्न अध्ययन अनुसन्धान गराउनको निम्ति थप बल पुग्ने थियो भन्ने चाहिँ मेरो मनसाय हो। भेट्ला नि त सर, तपाईँलाई अझै पनि आशा लाग्छ? अघि मैले पनि भनिसकेँ कि भेटिन्छ भन्ने आधार के हो भनेपछि उहाँ मृत्यु भएको मरेको घोषणा भएको छैन र कुनै लास भेटेको छैन तबसम्म जीवित छन् भने कहाँ होला नि त सर। अब मैले भने तपाईँलाई अत्याधिक खोजिसकियो, जनताले अब आशा पनि मारे जस्तो देखियो अवस्थामा हेर्दाखेरि। गत चाहिने समयहरूमा डिटेक्टिभ स्टोरीहरू क्राइम स्टोरीको आधारमा चाहिँ क्राइम हुन सक्ने सम्भावित कुराहरूलाई अध्ययन गरेर चाहिने विभिन्न किसिमको पात्रहरू जुन घटनाको प्रत्यक्ष इन्भल्भ भएकोहरूलाई दोषी भेटिन्छन् कि भनेर अनुसन्धानको प्रक्रियामा पनि बढाएको कुरा छ, अनि बाई इज्जत रिहा पनि गरेको कुराहरू छ। त्यसबाट के हो त भने एक लेभलको अन्डरस्ट्यान्डिङ भइसक्यो, यो चाहिँ कुनै किसिमको साङ्गठनिक अपराध चाहिँ होइन रहेछ, यो क्राइम चाहिँ होइन रहेछ, भवितव्य रहेछ भन्नेतर्फ पुग्यो। भवितव्यभित्र पनि अब मिस्ट्री र वन्डरको विषयमा जुन प्रकारले स्टोरीलाई क्यामेराले सेटिङ गरिकन त्यो मिस्ट्रीको दुनियाँमा रातको 12 बजे खोजेर हुन्छ कि दिनको 12 बजे खोजेर हुन्छ, ग्रह उपग्रह चाहिँ नक्षत्रलाई अध्ययन गराएर एक ढङ्गले अर्को विषयवस्तु अथवा कन्क्लुजनमा पुर्याउने अझै माध्यम चाहिँ छ पत्रकार। हजुर, जस्तो कि तपाईँको अहिलेसम्मको स्टडीलाई आधार मान्न मैले सोधेँ, लामो समयदेखि यो विषयमा विश्लेषण गरिराख्नु भएको छ, निर्भीक तामाङ जीवित छन् भन्ने केही आधारहरू बुदागत रूपमा भन्नु पऱ्यो भने के छन् र उनी जीवित भेटिँदैनन् घर फर्किँदैनन् भन्ने आधारहरू बुदागत रूपमा भन्नु पऱ्यो भने के छन्, तपाईँले यो दुवै कुरालाई अलग अलग गरेर भन्नुहोस् त। पहिलो कुरामा उहाँ जीवित छैन भन्ने आधार चाहिँ एउटा वैज्ञानिक रूपमा स्टडी गर्दा यति समयसम्म हराएको बच्चाहरू चाहिँ यदि ठिक ठाउँमा पुगेन भने त जीवित छैन कि भन्ने डरहरू हुन्छ, मात्रै रहन सक्दैन कि भन्ने डरहरू छ। तर जीवित रहने भन्ने आधार त धेरै छ, मुगलीको स्टोरी हेर्नुहोस् होइन, जङ्गल बोयको स्टोरी हेर्नुहोस्, एउटा बच्चा जङ्गलमा हराएपछि जङ्गली जनावरहरूले पनि सोसियलाइज गरेर होला भला हाम्रो ह्युमन कम्युनिकेसन नहोला, एनिमल कम्युनिकेसन त छ नि त। एउटा बच्चा चाहिँ 22 वर्ष चाहिँ जङ्गलमा हराएको भेट्यो, त्यो बच्चा चाहिँ कसले हुर्कायो त भन्दा जङ्गली जीव जन्तुले हुर्कायो, त्यस कारणले एनिमल सोसाइटीले त एडप्ट गरेको रहेछ। त्यो आधारमा 25-22 वर्षसम्म आउँदा त्यो बच्चा चाहिँ के त मान्छे जस्तो व्यवहार गरेन, जसरी जनावरले 4 खुट्टा टेकेर हिँड्थ्यो त्यस्तो व्यवहारहरू पो देखाउन थाल्यो। त्यसरी नै सत्य घटना एउटा सत्य घटना चाहिँ विभिन्न स्टोरीहरूमा आएको कुराहरू छ। अर्को कुरो के छ भनेपछि अर्को दैविक शक्तिको कुराहरू छ। अब वन झाँग्री सुन झाँग्री भन्ने लोकल लिल घटेको घटनाले 7 वर्ष अगाडिको घटनाहरू चाहिँ हेर्छौँ भने 8-9 वर्ष पछाडि पनि बच्चा जीवित ल्याएर छोडेको उदाहरणहरू छ। त्यस कारण त्यो बच्चा एउटा चाहिँ डिभाइन पावर स्पिरिट बिङ भएर आएको, उसँग हायर स्पिरिचुअल पावर भएको, चाहिँ नि जमिनभित्र पनि हाइपरनेट गर्न सक्ने, सास फेर्न सक्ने, जस्तै भ्यागुताले जमिन पनि बस्दा पनि सास फेर्न सक्छ, त्यस्तै किसिमको पावर र एबिलिटी भएका चाहिँ प्राणी भएर आएको चाहिँ उदाहरण छ। उनीहरू वन जाने सुन्झारी भएको उदाहरणहरू देखाएको छ। यो जमिनभित्र पनि सास फेर्न सक्ने भ्यागुता जस्तो भन्नु, यस्तो पनि प्र्याक्टिकलीमा हुन्छ र सर साइन्सले यस्तो वैज्ञानिक रूपमा यसलाई चाहिँ मान्दैन, तर साइन्स फिक्सन पनि छ। ह्यारी पोटर जुन तपाईँले हेर्नुभयो, हजुर, जुन जेके रोलिङले एउटा चाहिने ट्रेनभित्र चाहे 3 दिन समय बिताउँदा जुन किसिमको स्टोरी बन्यो त्यो त विश्वको उत्कृष्ट स्टोरी बन्यो। अर्को चाहिँ टाइम ट्राभलिङ कोड, टाइम ट्राभलिङ कोडले के बतायो भन्दाखेरिमा पृथ्वी कुनै पनि समयमा चाहिने एउटा ब्ल्याक होलभित्र छिर्यो भने त्यो चाहिँ पास समयमा एक्सप्लोर गर्न सक्छ, अथवा त्यो बच्चा चाहिँ यो समयमा नभएर पासको समयमा घुमिरहेको हुनसक्छ। त्यस कारण त्यो बच्चाले पासको समयको विभिन्न घटनाहरू ल्याएर फ्युचरमा बताउने सम्भावना छ। त्यस कारण त्यस्तो परिस्थितिहरूमा चाहिँ त्यस कारणले हुनसक्छ भने विभिन्न मुभीहरू बनिएको छ नि, त्यस कारणले टाइम
ट्राभलिङ मुभीको आधारमा चाहिँ म के भन्दछु भन्दाखेरिमा यो चाहिँ प्रोफेटिकमा लागु हुन्छ। प्रोफेटिकमा के लागु हुन्छ भने जस्तो वीर खेलाउने व्यक्तिहरूले सानो एउटा नङमा लागेको धब्बाको आधारमा चाहिँ लाइभ टेलिकास्ट गरेको भिडियो त अघिल्लो चाहिँ युट्युब कर्मीहरूले भाइरल गरिसकेको छ। यद्यपि भनिएको त त्यो छाया हुनसक्छ, त्यो किसिमको चाहिँ नि चाहिँ एउटा एनिमेसन एनिमेटेड पिक्चर हुनसक्छ भन्ने भयो, तर पनि के छ त्यहाँ भएको चात्र चरित्र क्यारेक्टरहरू चाहिँ सानै साइजमा देखाएको छ। त्यस कारण सानो साइजमा चाहिँ अटोमेटिकली चाहिँ क्यामेरा तको लेन्समा अगाडि चाहिँ अन्तमा छौँ एनोकजी हजुर परिवार यति बेला एकदमै अदम्य पीडामा छ, सोच्न नसक्ने पीडामा छ। परिवारको पीडामा मलम लाग्ने कहिले हो त्यो पनि थाहा छैन। यति बेला मैले अघि पनि भने समग्र परिवार डिप्रेसनमा छ, हराएको बच्चाको बुवा आमा हजुरबुवा समेत यति बेला डिप्रेसनमा छ। उहाँको समग्र परिवारलाई यो कार्यक्रमबाट अन्तमा के सन्देश दिनुहुन्छ तपाईँ ठ्याक्कै भन्नुहोस्। यदि सोसियल प्रोस्पेक्टिभबाट अथवा क्राइम प्रोस्पेक्टिभबाट तपाईँले कसै व्यक्तिलाई दोषी पत्ता लाउनु सक्नु भएन, मतलब कोही व्यक्तिले लगेको अथवा कुनै किसिमले चाहिँ सङ्गठित अपराध गरेको कुरा त प्रमाण भेटिएन, त्यस कारणले तपाईँहरूले कुनै व्यक्तिलाई दोषी वा गलत प्रमाणित गर्नु चाहिँ असल कुरो होइन। तर चाहिँ के हो भनेपछि तपाईँ हाम्रो अन्डरस्ट्यान्डिङभन्दा माथिल्लो लेभल भनेको भगवान् ईश्वर भन्ने चिज त छ, त्यस कारणले भगवान् भन्ने ईश्वर भन्ने कुराले हामीलाई एक लेभलको अन्डरस्ट्यान्डिङमा चाहिँ पुर्याउँछ। त्यसै कारणले गर्दाखेरि तपाईँको छोरा अथवा तपाईँको नाति कुनै न कुनै ढङ्गले सुरक्षित हुनुपर्छ, भगवान्को इच्छा यो छ, जीवित रहनुपर्छ। यदि उहाँ जीवित छैन भने पनि तपाईँसँग एउटा सेटिस्फाइड एन्सर चाहिँ भगवान्ले पक्कै पनि दिन्छ। त्यो आधारमा तपाईँ भगवान्को प्रतीक्षा रहनुहोस्, भगवान्को चाहिँ प्रार्थना गर्नुहोस्, भगवान्ले कुनै न कुनै दिन तपाईँको छोरालाई फर्काएर ल्याउनेछ भन्ने आशा र विश्वास छ, अगाडि बढ्नुहोस्। त्यस कारण बाँचुन्जेल आशा मार्नु हुँदैन, अझै खोज अनुसन्धान अध्ययन जसरी मिडिया कर्मीहरूले राज्यको तर्फबाट स्थानीय निकायले चाहिँ संयन्त्र सम्पूर्ण संयन्त्रले गरिरहेका छन्। यो प्रशंसनीय काम छ। दुई चार दिन फोन नउठाइदिएमा प्रशासनले चाहिँ के किसिमको चाहिँ रेस्पोन्स नदिँदैमा तपाईँहरू निराश नहुनुहोस्, चाहिँ अझै पनि धैर्य धारण गरिकन अगाडि बढ्नुहोस् भन्ने चाहिँ म सन्देश यसै मिडियाबाट दिन चाहन्छु। धन्यवाद समयको लागि। हस् त धन्यवाद तपाईँ।